सर हातलाई फोकस गरेर लाइट बल्ब राखेर लाइट अफ गर्न कुन पहिला हेर्नुस है फर्स्ट लाइट छोड दे पहिला एसी गर्नुस है बुझ्नु भयो फर्स्ट पॉइंट चाहिँ पावर अफ हो आ केटा पावर अफ पावर अफ गर्नु ए रात रात बुझ्नु भएको छ पावर अफ गर्नु अनि त्यसपछि पावर अन गर्नुस् पावर अन भयो नि हो अब तपाईँले सुरुमा के गर्नु फङ्सन गर्नुहोस् धेरै उता नजाउनु लेभल हेर्नु सर यता फर्काउँदा थोरै राइट यसको रात लेदर देख्नु चाहिँ छ सर ए लेदर कहाँ खस्यो दुई तिनजना उताबाट हेर केटा हो लेदर यहाँ खस्यो है यो लेदरलाई के गर्ने सेन्टरमा पार्नुहोस् पहिला अहिले तान्नुहोस् त अलि माथि पार्नुहोस् अलि सेन्टर भयो सकियो होइन सेन्टर भयो नि यो फेरि हेर्नुहोस् न एकचोटि पावर अफ गरेँ मैले है त यत्रो हाइट नगरौँ न कहाँ सबैको हाइट हेर्नु पऱ्यो नि तपाईँको ठुलो सानो हुन्छ गाह्रो हुन्छ नि सर हाम्रो ग्रुपमा सबै ठुलो छ नि त सर सबै हाम्रो ग्रुपमा ठुलो हामी हामी सानो भयो सरलाई सानो हुन्छ यत्रो हाइट गर्नुहुन्न कि काम गर्नेवाला पाहाडतिर स्टेसनै पल्टिन्छ हेर्नु धेरै हाइट भयो भने ठिकै हाइट पो गराउनु पर्थ्यो मिडियम भएपछि सबैलाई पुग्थ्यो ढाडै सक्ने हाइट सर तपाईँको छैन पहिला के गर्ने फङ्सन हेर्नुहोस् है त सुरुमा फङ्सन फङ्सन युजर फङ्सन मेनु पेज छ नि युजर हेर्नु है त्यसपछि एफ1 लेभल गर्नुहोस् है लेभलको यहाँ त चट्टै यो हेर्नुहोस् कहाँ पर्यो लघु सेन्टरमा पर्यो होइन लघु पर्यो पछि सारामा लगाउँछ नभए सेन्टरमै पार्दा नि हुन्छ खै छ नि अझै परेन पऱ्यो नि अब लघु होइन है त्यसपछि हामीले के गर्ने यसको लेभल मिलाउने लेभल मिलाउने के गर्नुहुन्छ यही बबल हेर्ने कि यो बबल कता यो लेख्छ प्यारल छ भने यसलाई चलाइदिनुहोस् एकैचोटि मिल्छ है एकैचोटि मिल्यो नि यसले हल्का माथि पर्दैन यसले अब यसले सार्दै हुन्छ मिल्यो भइसक्यो सर अब चेक गर्नुहोस् अब तपाईँले के गर्नु जुम गरेर यति स्क्रिन मात्र फङ्सन गर्नुहोस् लेभल गर्नुहोस् उसले क्यापले छेक्यो क्या ल ठिक छ नि लेभल सेन्टर पनि मिल्यो लेभल पनि मिल्यो होइन अलिकति अलिकति यो सेन्टर सार्न मन लाग्यो भने के गर्ने नि अलिकति सार्दिनु अब चाहिँ मिल्यो है होइन मिल्यो नि कुरो यसलाई टाइट गरिदिनुहोस् भयो त्यसपछि चाहिँ अब इएससी गर्नुहोस् एकचोटि अब अर्को इएससी गर्नुहोस् होइन त्यसपछि हामी के यो फङ्सनको काम सकियो हो तपाईँको लेभल र सेन्टर मिल्यो नि अब सबै सकियो नि हजुर त्यसपछि मेनुमा जानुहोस् मेनुमा हेर्नुहोस् त एफ1 छ प्रोग्राम गर्नुहोस् एफआन गर्नुहोस् तपाईँको काम चाहिँ के हो सर्भिङ स्टेक आउट फेरि स्टेसन को भने तपाईँलाई केही चाहिँदैन यो हामीले गर्ने भनेको अहिले सर्भिङ मात्र होइन बुझ्नुभएको एफआन गर्ने है अब सेटिङ जब भन्छ सेटिङ जब भनेको त्यहाँ तपाईँको फाइल नेम सेटिङ फाइल भनेको थियो नि त्यसमा यसमा चाहिँ त्यसमा फाइल भनेको थियो यसमा जब बनाएको थियो एउटै कुरा हो सुरुमा तपाईँले आफ्नो जब हाल्नु पऱ्यो है बुझ्नुभएको अब हेर्नुहोस् त तपाईँले अब यहाँ चाहिँ लिस्ट देखा तपाईँलाई मानव पहिले बनाएको फाइल छ नि यो लिस्टबाट हेर्ने बुझ्नुभएको नि अब कुन कुन पेज हेर्नुहोस् है अब आरएडब्ल्यु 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 यो रोड मिलन के 1 2 3 4 अनि के भने हेर्नुहोस् त हो अब यहाँ तपाईँको एट्रिब्युट प्रिभियस पेज नेक्स्ट पेज यो एरो पनि देखाएको छ यहाँ देख्नु भएको छ अब तपाईँले प्रिभियस पेजमा जानु पर्यो नि नेक्स्ट पेजमा जानु पर्यो नि यसो गर्ने है त बुझ्नुभएको छ अब हेर्नुहोस् है नयाँ फाइल बनाउनु पर्यो नि के गर्नुहुन्छ उसमा भन्दा अलिकति फरक छ है ल फेरि एससी गरेर फेरि एकचोटि हेर्नुहोस् है त ल हेर्नुहोस् है ल हेर्नुहोस् है सुरुबाट फेरि हेर्नुहोस् हामी के गर्यो मेनुको काम चाहिँ सकियो होइन मेनुमा एफआन गरेर प्रोग्राम गर्नु अथवा चाहिँ तपाईँले लेभलबाटै हेर्नुहोस् एकचोटि फङ्सन गर्नुभयो एफआन गर्नुभयो लेभल गर्नुभयो तपाईँको लेभल सेन्टर मिल्यो नि पहिला लेभल मिलाउनु त्यसपछि यहाँ त सेन्टर मिलाउनु सकियो होइन त्यसपछि इएससी गर्नुहोस् इएससी गरेपछि हामीले के गर्ने मेनु गर्ने है त एफआन प्रोग्राम दाब्नुहोस् एफआन काम के हो सर्भिङ अब सेटिङ जब गर्ने एफआन गर्नुहोस् जब चाहिँ हाल्नुहोस् है त तपाईँलाई यदि चाहिँ अलरेडी छ भने लिस्ट हेर्ने होइन लिस्ट हेर्दै जाने ओके गर्नुहोस् होइन अब तपाईँ नयाँ बनाउनु पऱ्यो नि यहाँ एरो देख्नु भएको नि यहाँ गएर के गर्नु पऱ्यो यो एरो दाब्ने यहाँ नयाँ एरो देख्नु भएको यो एरो दाब्नुहोस् है त अब न्यू आयो नि यहाँ बुझ्नुभएको अहिले तपाईँलाई भएको डिलिट गर्नु पऱ्यो नि डिलिट गर्ने नयाँ बनाउनु पऱ्यो न्यू गर्ने है त फाइलको नेम हाल्नुहोस् है त जब नेम हाल्नु पऱ्यो भने तपाईँले के गर्नु पऱ्यो मानौँ किर्तिपुर हाल्नुहोस् है क्लियर गर्नुहोस् अल्फाबेट जानुहोस् पहिला है के अनि के गर्नुहुन्छ आई
हाम्रो डाइरेक्सन नर्थ चाहिँ नोन छ नि अरु केही नोन छ र छैन भने चाहिँ तपाईले नर्थ लाने अहिले के गर्न पर्यो नोन पॉइंट मानेर चाहिँ ओरिएन्टेसन गर्न पर्यो अनि F3 गर्ने त्यसपछि है हेर्नुस् त F3 गर्न पर्यो नि अब हो सेट म्यानुअल अब यो सेट म्यानुअली भनेको तपाईसँग अहिले केही पनि नोन छैन के सेट म्यानुअली भनेको हामीले आफै सेट गर्ने हामीसँग त अहिले केही पनि नोन छैन नि भनेपछि हामीले अर्को यहाँबाट तपाईले एउटा पॉइंट चेक गरेर अर्को चाहिँ सेट गर्नु नि त्यो नोन हुन्छ है तर अहिले चाहिँ तपाईसँग नोन छैन भनेपछि हामीले फर्स्ट पॉइंटको लागि के गर्न पर्यो सेकेन्ड यसपछिको कामको लागि तपाईले के गर्नुहुन्छ फेरि नोन पॉइंट गर्नु किनकि यसपछि अब आउने सबै पॉइंट तपाईको लागि नोन हुन्छ अहिले त नोन छैन नि भनेपछि हामीले F1मा के गर्न पर्यो सेट म्यानुअली गर्ने है त बुझ्नुभयो अब बेस पॉइंट के हो त्यो राख्न पर्यो है अब मानौ मैले उत्तरतिर हेरे नि मेरो बेस पॉइंट चाहिँ नर्थ राखे मैले है यसरी गर्न सक्छु कि F1 गर्नुस् हैन अब हामीले के गर्न पर्यो भन्नुस् त बेस भनेको नर्थ हुन्छ अ क्लियर गर्नुस् एनटीएच हाल्नुस् है त एन टी टी एच ए सरी यो अलि फास्ट चल्ने भएको एन भयो हैन अब के गर्न पर्यो टी गर्न पर्यो अरु के गर्न पर्यो याद गर्नुस् है त भयो यस सर तपाईको बेसमेन्ट के रहेछ भन्नुस् त नर्थ रहेछ नि रिफ्लेक्टर राइट भन्छ रिफ्लेक्टर राइट हाल्नुस् है रिफ्लेक्टर राइट 1 पॉइंट अहिले चाहिँ मानौ 1.3 मा छ है त्यो ठीक छ है मैले 1.3 हाले नि सर हामीले स्टेशनमा त्यहाँ रह्यो नि त्यहाँ नि नर्थ गर्न पर्छ कि पर्दैन एक ठाउँ मात्र गर्यो नि यो नर्थ कस्तो हुन्छ नि अब यहाँ त नर्थ हाल्यो नि यो नर्थ तपाईको कन्टीन्यु भयो जति ट्राभर्स हुन्छ यो काम एउटा कामको लागि सकियो एउटा मात्र नर्थ हेर्ने हो कि बुझ्नु नि त्यो नर्थले सबैमा कन्टीन्यु हुन्छ बुझ्नु 20000 20000 को कोर्डिनेट्स भन्छ हो अब यहाँ हेर्नुस् है
तपाईहरुको यो एजेड भनि तपाईसँग यो बियरिङ छ भने यो बियरिङ हाल्नु हुन्छ हैन बियरिङ छैन भने हामीले के गर्ने जीरो सेट गरिन्छ के एजेडमा अ तपाईसँग यदि चाहिँ अर्को उपाय के हुन सक्छ नि हेर्न सक्छ मानौ यो पॉइंटबाट तपाईले त्यो पॉइंटमा हेर्न सक्छ नि कम्पास छ भने तपाईले कम्पास प्रयोग गरेर बियरिङ लिनुहुन्छ बुझ्नु भएको तर त्यो चाहिँ सबै ठाउँमा कम्पास लिएर जान सम्भव हुँदैन तपाईले के गर्ने नि मोबाइल मोबाइलको कम्पास हेर्ने के मोबाइलमा चट्टो कम्पास निकाल्ने अनि हेरिहाल्ने है त अब हाम्रो कहाँ हुन्छ हेर्नुस है यसमा तपाईको कम्पास चाहिँ कहाँ छ भने यहाँ कम्पास छ है यो कम्पासले नर्थ कहाँ देखाउँछ यसरी यसलाई पल्टाउनुस् जहिले नि काम गर्ने बेला तपाईको यो हात र यो हात सँगैस मैले भनेको थिएँ नि जनी अब यसको नर्थ कहाँ हुन्छ यसरी हेर्नुस् यसलाई यता पल्टाउनुस् नर्थ कता पर्यो यति पर्यो नि यता पर्यो भनेपछि तपाईले यसलाई कस्नु यो तल सरी यसलाई कस दिनुस् पहिला अब तपाईको नर्थ चाहिँ के भयो यति पर्यो नि अब यो चल्न पाएन नि मसिन नर्थतिर छ नि भनेपछि एकजनाले चक्क यो रिफ्लेक्टर लिएर आउनुहुन्छ है त त्यो रिफ्लेक्टर ल्याउनु त्यता त्यो रिफ्लेक्टरलाई चाहिँ अब मैले जहाँ देखाउँछु त्यहीँ राख्ने पहिला होरिजेन्टल टाइट गरिहाल्नु नर्थ फिक्स भयो तपाईँको होइन बुझ्नु भएको नि अब यो रिफ्लेक्टरलाई यता लिएर जानुहोस् है त पहिला त्यो गर्नुभन्दा अगाडि सुरुमा जिरो सेट गर्ने यहाँ हेर्नुहोस् त यहाँ जिरो सेट छ नि देख्नु भएको यहाँ कुना जिरो सेट गर्ने अब यहाँ एजेडको ठाउँमा जिरो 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 आयो नि हो जिरो सेट भयो नि होइन सेट गर्नुहोस् सेट भइसक्यो नि चट्ट यहाँ त हेर्नुहुन्छ है त अब माथि फर्काउ थोरै अनि माथि हात थाला होइन फर्काउ भने हो त्यसपछि तपाईँले के गर्नु पऱ्यो टाइट गर्नुहोस् टाइट गर्नुहोस् है त सर अलि पछाडि आउनु सर हल्का पछाडि त जिरो सेट भइसक्यो है तपाईँको त्यो पोइन्टमा है यहाँ त फोकस गर्नु जिरो सेट भयो सक्यो है त्यसपछि तपाईँले चाहिँ के गर्नु पऱ्यो यो तिनवटा काम चाहिँ सक्यो अब या फोर गर्ने लान्थ्यो है यो पोइन्टको नाम के हो भन्नुहोस् त यमन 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 भयो नि यसबाट डिटेल लिन सुरु गर्नुहुन्छ पोइन्ट